हेलो साथीहरु, आजको यस भिडियोमा चाहिँ हामीले डीबीको लागि खिचेको फोटो वा हामीले विभिन्न एप वा वेबसाइट प्रयोग गरेर डीबीको लागि बनाएको फोटो डीबीको रिक्वायरमेन्ट अनुसार बन्यो कि बनेन भनेर चेक गर्न सिक्नेछौँ। त्यो पनि डीबीको अफिसियल वेबसाइटबाट। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डीबीको फोटो रिक्वायरमेन्टहरु के हुन् र मोबाइल एप प्रयोग गरेर कसरी बनाउने भनेर सिकाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने अहिले गएर हेरिहाल्नु होला। साथीहरु, आजको यस भिडियोमा चाहिँ मैले डीबीको लागि बनाएको फोटो मिल्यो कि मिलेन, रिक्वायरमेन्टहरु पूरा गर्यो कि गरेन भनेर चेक गर्न सिकाउँछु, जुन चाहिँ एकदमै जरुरी पनि छ। किनकि साथीहरु, मैले पहिलेदेखि भन्दै आइरहेको छु कि यदि हामीले डीबीको लागि बनाएको फोटोले डीबीको रिक्वायरमेन्ट पूरा गर्न सकेन भने हाम्रो डीबी रिजेक्ट हुन्छ। यसको मतलब हो हामीलाई डीबी पर्दैन। साथीहरु, मसँग यहाँ दुईवटा फोटोको स्याम्पल छ, जसमध्ये पहिलो फोटो चाहिँ मैले फोटो स्टुडियोमा खिचेर डीबीको लागि चाहिने फोटो बनाइदिनु भनेर बनाउन लगाएको छु भने दोस्रो फोटो चाहिँ मसँग सेम फोटोको स्याम्पल हो, जुन चाहिँ मैले आफैले मोबाइल एप प्रयोग गरेर रिसाइज गरेर बनाएको छु। हेरौँ है त साथीहरु, दुईवटा फोटो मध्ये कुन चाहिँ फोटोले डीबीको रिक्वायरमेन्ट पूरा गर्छ। त्यसको लागि सबभन्दा पहिले साथीहरु हामी गुगलमा जानुपर्छ र गुगलमा गइसकेपछि हामीले सुरुमा डीबी लोटरी फोटो चेकर सर्च गर्नुपर्छ। डीबी लोटरी फोटो चेकर सर्च गरेर सबभन्दा पहिले सुरुमा जुन रिजल्ट आउँछ जुन चाहिँ dblottry.me हो, त्यसमा क्लिक गर्नुहोस्। dblottry.me क्लिक गरेर भित्र छिरिसकेपछि साथीहरु अपलोड योर फोटो टु चेक इटमा क्लिक गर्नुहोस्। ब्राउजरमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ साथीहरु पहिला मैले फोटो स्टुडियोमा खिचेर डीबीको लागि बनाउन लगाएको फोटो अपलोड गरेर हेर्ने छु। हेरौँ त रिजल्ट के आउँछ। हेर्नुहोस् साथीहरु, मेरो फोटो स्टुडियोमा खिचेको फोटो अपलोड भइसकेको छ र रिजल्ट पनि आइसकेको छ। रिजल्टमा के भनेको छ भन्दा इमेज मस्ट बी इन जेपीजी फर्मेट, मतलब यो फोटो जेपीजी फर्मेटमा छैन। हाम्रो डीबीको लागि फोटो जेपीजी फर्मेटमा हुनुपर्ने, यो फोटोले डीबीको रिक्वायरमेन्ट पूरा गरेन। अब चाहिँ साथीहरु, म तपाईलाई मैले आफैले मोबाइल एप प्रयोग गरेर डीबीको लागि बनाएको फोटो अपलोड गरेर देखाउन गइरहेको छु। हेरौँ त रिजल्ट के आउँछ। हेर्नुहोस् साथीहरु, मेरो मोबाइल एप प्रयोग गरेर बनाएको फोटो अपलोड भइसकेको छ र रिजल्ट पनि आइसकेको छ। रिजल्टमा के भनेको छ भन्दा फाइल साइज इन केबी इज करेक्ट, मतलब मेरो फोटो 240 केबी भन्दा सानो छ। इमेज हाइट एन्ड वाइड आर करेक्ट, इमेजको हाइट र वाइड 2 इंच बाइ 2 इंचको छ र पिक्सल्स पनि 600 × 600 पिक्सल्सकै छ, किनकि मेरो अरु एरर देखाएको छैन। हेड साइज इज करेक्ट, आइज आर लोकेटेड विथिन द प्रोपर रेन्ज, ब्याकग्राउन्ड लुक्स गुड, सबै कुराहरु करेक्ट छ। मले चाहिँ डीबीको सबै रिक्वायरमेन्टहरु पूरा गरेको छ। अब म यो फोटो ढुक्क भएर डीबी भर्न सक्छु। योभन्दा अगाडि साथीहरु मैले तपाईलाई फोटो स्टुडियोमा डीबीको लागि भनेर बनाउन लगाएको फोटो अपलोड गरेर देखाएको थिएँ। तपाईहरुले रिजल्ट हेरिहाल्नु भयो हैन। त्यही भएर म भन्ने गरेको छु, तपाईहरुले फोटो स्टुडियोमा खिचेर मक्ख भएर नबस्नु होला डीबी पर्छ भनेर। उहाँहरुले चाहिँ फोटोको साइज मिलाउन जान्नुहुन्न, फोटोको रिक्वायरमेन्टहरु थाहा छैन, उहाँहरुले फोटोको रिक्वायरमेन्ट के हो भनेर बनाउन जान्नुहुन्न। त्यसकारण साथीहरु, एउटा डीबी फोटो स्टुडियोमा गएर फोटो खिच्नुहोस् र त्यसको चाहिँ सफ्ट कपी आफै जीमेलमा मगाएर यसैगरी मोबाइल एप प्रयोग गरेर रिसाइज गरेर आफै बनाउनुहोस् र ढुक्क भएर डीबी भर्नु होला। साथीहरु, कुनै पनि फोटो स्टुडियो कम्प्युटर इन्स्टिट्युट वाला दाइमा भर्न पर्नु होला। मैले बारम्बार भन्दै आइरहेको छु साथीहरु, यदि हामी चाहिँ सधैँ अरूले बनाइदिइहाल्छ, अरूले गरिदिइहाल्छ, मिलेकै होला, राम्रै होला भनेर मक्ख पर्यो भने हामीलाई डीबी कहिले पनि पर्दैन। साथीहरु, मैले तपाईहरुलाई मोबाइलबाट कसरी बनाउने भनेर सिकाएको छँदैछु। मात्र तपाईले के गर्नु भन्दा फोटो स्टुडियोमा फोटो खिचेर त्यसको सफ्ट कपी आफै मगाएर त्यसैगरी मैले जसरी सिकाएको छु युट्युबमा त्यसैगरी गर्नुभयो भने तपाईको फोटो मैले भने जस्तो हुन्छ। त्यो फोटोले डीबीको रिक्वायरमेन्टहरु पूरा गर्छ। त्यसकारण साथीहरु, आफ्नो काम आफै गर्नु होला, अरूमा भर्न पर्नु होला र मेरो भिडियोहरु हेरेपछि लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। हस् साथीहरु, धन्यवाद।